केही पक्कै न पक्का केही न केही छ उनीसँग ओके सो लेट्स लिसन फ्रम द भेरी अन मुर्कट्टा हियर लेट्स लिसन ओके ल सुनौ यार म त टाइम लिँदैन धेरै यतिकै बस्छु सुनौ हुन्छ दाइ अनि ठिक हुनुभयो नि दाइ राम्ररी त्यो त सोध्नु पाएँ नि हल्का ठिकै छु म बोलेको देखेर थाहा भयो म ठिक भयो नत्र म त चुपचाप लाएर बस्ने बिरामी भयो बेला के सुनिहाल्ने हो दाइ सुनाऊ सुनौ सुनौ आजको कविताको शीर्षक नै प्रेम दिवस ल दाइ ओहो ओके कविताको शीर्षक प्रेम दिवस है जीवनको आधा सफर पार गरेको छु अनि हेर न यो आधा सफरको यात्रामा मेरो सुख दुःखको सहारा बनेकी तिमीसँग धेरैपल्ट मनाएको छु मैले यो प्रेम दिवसलाई तर प्रिय योपल्ट मैले तिमीलाई बिर्सिएको छु सक्छौ भने मलाई माफी दिनु तिमी किनकि योपल्टको प्रेम दिवस मेरो देशको लागि सुम्पिएको छु प्रिय आमाको काखबाट उर्लिएको मेरो पहिलो पाइला मलाई हिँड्न सिकाएको मेरो देशले थियो मलाई तिमीसँग त्यति धेरै प्रेम पनि छैन प्रिय जति प्रेम मेरो घर आँगनको धुलोसँग छ हामी एकअर्काको सहारा बनेर हरेक दुःखमा उभिएको छौँ आज मेरो देश टुटेको छ प्रिय त्यसैले योपल्टको प्रेम दिवस मेरो देशको लागि तिमी नातिनु प्रिय एउटा प्रेम दिवस सादा बन्यो भनेर आज सिङ्गो हाम्रो देशलाई सेतो कफनले घेरिएको छ जुन दिन हाम्रो देश रङ्गिन हुनेछ हामी फेरि रङ्गिनेछौँ प्रेमले भनिन्छ नि प्रिय प्रेम दिवसमा आफूलाई माया गर्ने मान्छेलाई सम्झिनुपर्छ तर हेर न म तिमीभन्दा बढी आज त्यो शहीदहरूलाई सम्झिरहेको छु जसले छातीमा गोली थापेर मेरो देश बचाएको थिए तर आज त्यही देशको छातीमा रगतको होली खेलेर कोही मान्छे आफ्नो जीवन रङ्गाइरहेका छन् तिमी भत्किँदा मैले सम्हालेको छु म भत्किँदा तिमीले सम्हालेकी छौ प्रिय त्यसैले त हाम्रो सम्बन्धलाई लिएर छिमेकीहरू कहिले हाँस्न पाएन न कसैले औँला नै उठायो तर आज मेरो देश भत्किँदा सम्हाल्ने कोही छैन भूकम्पले आधी आत्मा भत्किएको मेरो देश अझै आगो लगाइएको छ प्रिय त्यो आगो अब हामीले निभाउनै पर्छ त्यसैले योपल्टको मेरो प्रेम मेरै देशको लागि प्रिय गरिबको दुःख सधैँ गरिब नै रह्यो प्रिय त्यही गरिबको दुःखको रमिता हेर्ने त्यति ठुलो भ्यू टावर बनाइयो हेर न त्यहीँबाट गरिबको रमिता हेर्दै धेरै मान्छेहरू रमाएको देखेँ भत्किएको मेरो देशमा भ्रष्टाचारको महल ठडियो कलिलो आँखाको कलिलो सपनाहरू कोपिलाहरूमै आँखाभित्र नै निमोठिए थाहा छ प्रिय तिमीलाई घरबार विहीन बनेको हजारौँ शिरमाथि केवल नेताको खोक्रो भाषणहरू गुन्जे आज ओत कहिले पाएन त्यो शिरहरूले के यही दिनको लागि रगतको खोला बगाएका थिए हाम्रा नेपाली वीरहरूले घरको भारलाई काँधमा अनि देशको झन्डा झोलामा बोकेर देश छोडेर जिम्मेवारी निभाउँदै गरेको एउटा चेलीलाई आरोप लाग्छ आज बेस्याको तर आफ्नै देशमा लुटिएको नारीले न्याय मिल्दैन यहाँ ठिक छ प्रिय फेरि मनाउला नि यो प्रेम दिवस हामी अर्को वर्ष तर योपल्टको मेरो प्रेम मेरो देशको लागि तिमीलाई दिन किनेको रातो गुलाबको फुल हेर्छु रगतले लतपतिएको त्यो सानो जुत्ता सम्झिन्छु प्रिय तिमीलाई दिन किनेको रातो गुलाबको फुल हेर्छु रगतले लतपतिएको त्यो जुत्ता सम्झिन्छु तिमीलाई सजाउन किनेको रातो साडी हेर्छु फरफराउन बिर्सिएको मेरो देशको झन्डा सम्झिन्छु मलाई जस्तै त्यो बालकलाई पनि त देशको माया थियो प्रिय हेर न देशकै चिन्ताले गर्दा ऊ पनि त सडकमा उभिन बाध्य भएको थियो तर प्रिय बिहान घरबाट जुत्ता र छोरोसँगै निस्किएका थिए तर छोरोभन्दा पहिले रगतले लतपतिएको एउटा जुत्ता समाचारले उसको घर छोरोभन्दा पहिले पुर्याउँछ देश थाकेको महसुस गरेर काँध थाप्न आएको एउटा युवाको छातीमा ऊ गोली थापेर शरीर थेक्न नसकेर लड्छ त्यसैले प्रिय योपल्टको प्रेम दिवस मेरो देशको लागि सगरमाथाले शिर उचालेको मेरो देश राजनीतिले झुकाएको छ आज आऊ प्रिय हामी सबै एकसाथ भएर प्रेम गरौँ न देशलाई तिमी नडराउ प्रिय त्यही लतपतिएको जुत्ता अनि जलेको देशको धुवाँ देखाउँदै प्रश्न उठाउ न बालाई अझै कति ताप्छौ त्यो सूर्यको किरण भन न प्रिय बालाई तिमीले न्यानो मानेर तापेको सूर्यले आज सिङ्गो देशलाई जलाएको छ सम्झाउन प्रिय आमालाई आमाले शीतल छाहारी बनाएर ओत लागेको रुख उनकै छोराछोरीको सपना मसान घाटमा जलाउने दाउरा बनेको छ थोरै हिम्मत गरेर बुझाउन प्रिय आफन्तलाई उज्यालोको बहानामा उदाएको ताराले हाम्रो भविष्य अन्धकार बनाएको छ सुन न प्रिय आज म तिमीलाई
गुलाबको फुल दिन सक्दिनँ तर बाचा गर्छु। जुन दिन मेरो देशको घाउमा मलम लाग्छ म तिमीलाई बेहिसाब प्रेम सुम्पिनेछु। जुन दिन युवाको पासपोर्टभन्दा उसको सपना बलियो हुन्छ तिमीलाई हमेसाको लागि आफ्नै अङ्गालोमा बाँध्नेछु। त्यो दिन तिम्रो हात समातेर फेरि प्रेम दिवस मनाउनेछु। त्यो दिन हाम्रो प्रेम मात्र होइन प्रिय, हाम्रो देश पनि रङ्गीन हुनेछ। तर आज मेरो देश रोएको छ, त्यसैले यो पल्टको प्रेम दिवस मेरो देशको लागि प्रिय। त्यसैले यो पल्टको प्रेम दिवस मेरो देशको लागि प्रिय। धन्यवाद दाइ।